जनयुद्धका क्रममा निर्माण गरिएका भौतिक संरचना भग्नावशेष बन्दै गइरहेका बेला रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर सात तिलामा भने राष्ट्रिय जनयुद्ध संग्रहालय निर्माण गरिएको छ तत्कालीन जनमुक्ति सेनाको ज्वार स्मृति ब्रिगेडको अस्थायी शिविर रहेको तिलामा संग्रहालय निर्माण थालिएको हो आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरमा प्राप्त संघीय सरकारको चालिस लाख र प्रदेश सरकारको प्राप्त पचास लाख रकम मध्ये त्रिहत्तर लाख छयानब्बे हजार रकम संग्रहालय निर्माणमा खर्च डिभिजन कार्यालयले जनाएको छ इतिहास बच्छ र बचाउनको निम्ति हामी सबै लागिरहेका छौँ र हाम्रो सबैको प्रतिबद्धता के छ भने यो जनयुद्ध स्मृति राष्ट्रिय सङ्ग्रहालय यो भित्र विविध कला संस्कृतिहरू र हिजोको युद्धको बेलाको झल्किने खाले त्यस्तो प्रकारको पिक्चरहरू राखिनेछ दस वर्षे सशस्त्र जनयुद्धका कारण देशमा आमूल परिवर्तन भए पनि युद्धका क्रममा निर्माण गरिएका संरचना बचाउन प्रदेश र सङ्घीय सरकारले अग्रसरता देखाएको भन्दै स्थानीय खुसी छन् राष्ट्रिय जनयुद्ध जनयुद्ध सङ्ग्रहालयमा पर्यटकीयहरू चाहिँ भित्इसकेपछि यहाँ चाहिँ व्यापार व्यवसायमा पनि केही चाहिँ फस्टाउनेछ अगाडि जानेछ भनेर चाहिँ एकदमै यहाँको चाहिँ जनताले आशा गरेको छ यसलाई चाहिँ राज्यले आगामी दिनमा आउने पुस्ताहरूको लागि नेपालको जनयुद्ध नेपालको चाहिँ वर्ग वर्गसङ्घर्षको बारेमा यसरी चाहिँ भएको थियो भन्ने एउटा इतिहासलाई चाहिँ राख्नको निमित्त चाहिँ आवश्यक छ भन्ने लाग्छ अब हामीलाई पनि यहाँ एउटा सङ्ग्रहालय बनाइसकेपछि हामीलाई पनि एउटा गर्व लागेको छ सङ्ग्रहालय बनिसकेपछि देश विदेशका मान्छेहरू यहाँ रोल्पाको टिलामा यस्तो छ अरे उस्तो छ अरे भनेर देश विदेशमा चिनाउने कामहरू दस वर्षे जनयुद्धका क्रममा रोल्पाबाट मात्रै नौ सय उनतरीजना मारिएका छन् भने तेत्तिसजना बेपत्ता छन् यसको मूल ढेय भनेको शान्ति प्रक्रियापछि दुई हजार त्रिसठी मङ्सिर पाँच गते यता अस्थायी शिविरमा जनमुक्ति सेनाहरू कसरी बस्नुभयो भन्ने कुराको एउटा बिम्ब दिन जरुरी छ अस्थायी शिविरमा आफूलाई व्यवस्थापन गर्नुभएको थियो जुन जुन संरचना बनाएर उहाँहरू बस्नुभएको थियो छ सात वर्ष समायोजन नहुन्जेलसम्म बहिर्गमन नहुन्जेलसम्म त्यो बेलाको जस्तो संरचना थियो त्यस्तै संरचनाहरू यहाँ जीर्णोद्धार हुन जरुरी छ युद्धका क्रममा निर्माण गरिएका सडक पुल सहित गेट जनवादी विद्यालय क्यान्टोन्मेन्ट जनकम्प्युन सहकारी जनमुक्ति सेनाका तालिम स्थल लडाई भएका क्षेत्रलाई पनि पर्यटनसँग जोडेर संरक्षण गर्नु अहिलेको आवश्यकता रहेको स्थानीयको भनाइ छ रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट